लिएर ढिलो भएको थियो र संजोगले दाई पहिलो चोटि डाइरेक्टर हुनु भएको ड्रिम्समा ड्रिम्सको पनि यो कार्यक्रम हुने बेलामा जेनेरेटर बिग्रेर अघि केही समय अगाडि मात्रै बन्यो यो संजोग हो करोडपतिले करोडौँ कमायो करोडौँको मन जित्यो दाई अत्याधिक सफल निर्मातामा दाईको परिचय बन्यो अब दाईको पहिलो यो जेनुफल निर्देशकको रूपमा ड्रिम्स बनेको छ आज हामी ड्रिम्सका लागि आएका छौँ जेनेरेटर नै बिग्रेर फेरि बनेको छ मलाई विश्वास छ दाई सबैभन्दा सफल निर्देशक बन्नुहुनेछ यसरी जोरदार ताली भुवन घिसिङज्यूका लागि यो अनुपम तालमेलको कुरा संजोगको कुरा मैले यादमा राखेँ भुवन दाईको 3 दशकभन्दा लामो यात्रा चलचित्र यात्रा सबैभन्दा बढी सफल चलचित्र सबैभन्दा बढी 51 दिन 75 दिन 100 दिन मनाउने चलचित्र कसको छ भनेर खोज्यो भने सबैभन्दा बढी भुवन केसीज्यूको पोल्चामा पर्छ उहाँकै चलचित्रले सबैभन्दा बढी व्यापार गरेको छ सबैभन्दा बढी चलेको छ र मेकरको रूपमा निर्माताको रूपमा सबैभन्दा बढी सफल चलचित्र बनाउने निर्माता मेकर को भनेर खोजिनु भने पनि कलाकारमा भुवन केसीज्यूकै नाम अगाडि आउँछ अब निर्देशकको रूपमा अगाडि बढ्नु भएको छ र अर्को एउटा कुरा यहाँहरू पत्रकार संसारकर्मीहरूका लागि र म आफैले महसुस गरेको कुरा नेपालमा ब्रान्ड चल्ने हिसाबमा एउटै परिवारबाट 2 ब्रान्ड पक्कै चलेको छैन हामीले बलिउडमा खोज्यौँ भने पनि पाउँदैनौँ त्यो ब्रान्ड तर खुसीको कुरा संजोगको कुरा भुवन केसी भन्ने बित्तिकै आफ्नै एउटा ब्रान्ड छ उहाँको आफ्नै पन छ उहाँ आफै चल्नु भएको छ सबैको प्यारो हुनुभएको छ र दोस्रो पुस्ताको रूपमा अनमोल केसी छोरा अहिले अनमोल केसीको ब्रान्ड चलाएको छ अनमोल केसीको आफ्नो छुट्टै एउटा फ्यान फलोइङ अथवा एउटा क्रेज जुन मेन्टेन भएको छ अगाडि बढेको छ 2 धार यहीँबाट देखिएको छ भुवन केसी धार र अनमोल केसी धार र 2 धार एउटै चलचित्रमा ड्रिम्समा र यो ब्रान्ड जुन स्थापित भएर अगाडि बढाएको छ यो ब्रान्डलाई एउटा हामी शुभचिन्तकको नाताले दाईको भाइको नाताले अथवा भनौँ अनुमोलको हामी अभिभावकको नाताले हामी पत्रकार संसारकर्मी नभनिकन एकचोटि जोरदार ताली यो दुवै ब्रान्डका लागि र ब्रान्ड मर्च भएको यो ब्रान्ड मर्च पनि भएको हो मैले यसरी पनि हेरेको छु र अब म धेरै कुरा गर्दिनँ म यो टिमलाई चिनाउँछु सबैभन्दा पहिला ब्यानर सुपर काजल फिल्म्स निर्माता निर्देशक भुवन केसी दाई अब औपचारिक निमा जोरदार ताली भुवन केसीज्यूका लागि निर्माता डाक्टर कपिल रिजाल भानु फुयाल सत्यनारायण केएल सहनिर्मातामा हुनुहुन्छ कृष्ण पाण्डे राजा प्रधान त्यस्तै एसोसिएट निर्देशक दिवाकर भट्टराई यता अगाडि आइदिनु यो टिम चिनाउन खोजेको हो त्यस्तै गरी पटकथा संवाद सामिप्य राज दिवन सिन्हा सामिप्यको बारेमा मैले धेरै कुराहरू भनिराख्नै पर्दैन पछिल्लो समय चलचित्र लेखनमा सक्रिय र सफल लेखक पत्रकार हाम्रो मित्र भाइ सामिप्य राज दिवन सिन्हा छायाङ्कन पुरुषोत्तम प्रधान सञ्जय लामा दुई नाम नै आफैमा एउटा प्राण बनिसकेका छ म आमन्त्रण गर्छु पुरुषोत्तम प्रधान सञ्जय लामालाई सञ्जय यता यता पछाडि आइदिनु होला प्लिज किनकि अहिले यो फिल्म्स टिमको फोटोका लागि यो टिम आवश्यक छ त्यस्तै गरी मुख्य सहायक निर्देशक वसन्त अधिकारी सञ्जय भाइ वसन्त अधिकारी प्रोडक्सन डिजाइनर गणेश सापकोटा गणेशजी यता आइदिनु होला सम्पादन बनिस शाह मिलन श्रेष्ठ बनिस संगीत विशेष रोहित हरकुलस बस्ने बनिस र मेलन सम्पादनमा संगीतमा विशेष रोहित हरकुलस बस्ने हरकुलस एक्चुली अगाडि आइदिनु होला प्लिज नृत्य कविराज बहतराज कविराज यो ड्रिम्स टिमलाई म बोलाउँदैछु कविराज सङ्गीतकार हरकुलेश बस्नेत र नृत्य निर्देशक कविराज बहतराज तुन्द चन्द्र पन्त चन्द्र